Body Nuts. बादीको गान र पार्थनीको नाच यस जिल्लाको अर्को आकर्षण हो। बादीहरूमा जानेको बारेमा मैले जानेसम्म हाम्रो 15-16 वर्षको उमेरको बेलामा ती बादीहरू यहाँ गाउँ गाउँ भाग गरिया हुन्थे। तिनीहरूले ती सुल्पा चिलम मक्कलहरू दिएर धान घर घरबाट त्यहाँ उठाएर गुजारा गर्थे ती। अन्त त्यहाँबाट दुई चार महिना एक गाउँमा बस्यो, दुई चार महिना एक गाउँमा बस्यो, त्यसरी गरी हिँड्ने पनि खेतीपाती गरिदिन्थे। त्यति बादी अहिले छैन असममा अगाडिको जति, कोही एक दुई छन् ती पनि त्यस्तै ठाकठुक गर्छन्, त्यति चिलम चिलम पनि बनाउँदैनन्। माई खाने त माई खाँदैछन्। धेरै जसो सुकुम्बासीमा जाने तराईतिर गएर पनि बसोबास गरिसके बादीहरूले, नाच्ने गाइने लोकगीतहरू, सारङ्गी बजाउने, तबला बजाउने, तिनकी केटीहरू नाच्ने, त्यो चल्दै थियो बादीहरू। जुनसुकै चाडपर्वहरूमा यिनीहरूको उपस्थिति भएकै हुन्छ। यो पनि अछामीहरूको मनोरञ्जनको ठुलो माध्यम हो। सिनेमाका नायक नायिका जस्तै बादी र पार्टनीलाई यहाँ